I know, individual college or something, problem, I know, that's Isaac's number.
काठमाडौँ महानगरपालिकाले हस्तक्षेप गरेको होइन, काठमाडौँ महानगरपालिका भनेको कानको परिपालन नभएको पाइएको कारणले गर्दा उहाँलाई कानको परिपालना गर्नुहोस् मात्रै भनेको हामीले हस्तक्षेप गरेको होइन। जसले कानुनको परिपालना गर्नुहुन्न उहाँले हामीलाई दिएको चिठी र उहाँको मनसाय र फिल्ड हेर्दाखेरि फरक अवस्था पाइयो, त्यो फरक अवस्था पाएकोले हामीहरूले बन्द गर्नुहोस् भन्ने कुरा थियो। उहाँले स्वीकृति दिँदाखेरि हामीले विद्यार्थीहरू नेपालमै कसरी टिकाउने र विद्यार्थीहरूलाई हामीले करियर काउन्सिल कसरी गर्न सकिन्छ, हामी करियर काउन्सिल गर्छौँ भन्नुभएको थियो। तर हामीले यहाँ फिल्डमा हेर्दाखेरि चाहिँ उहाँले विद्यालयको शुल्क यति लाग्छ, यो भर्ना गर्न आऊ, यो विषय पढ प्री रजिस्ट्रेसन गर भनेर गरेको अन द स्पोट भेट्यो। त्यो भएको कारणले उहाँहरूलाई हामीले यो आजको मेला रोप्नुहोस् भनेको मात्रै। कलेजहरू एकै ठाउँमा बुझ्न पाउनुपर्छ भनेर कहीँ त्यस्तो लेखेको छैन। विद्यार्थीहरूलाई यो यो विषय पढ्दा यो प्रफिट हुन्छ, यो राम्रो विषय हो, यसरी पढ्नुहोस् भने हुन्छ, उहाँलाई यो कलेजमा आउनुहोस् यति पैसा लाग्छ भनेर भन्नु आवश्यकता छैन। र हामीले के भनेका थियौँ भने एसईको नतिजा प्रकाशन नभइकन कुनै पनि भर्ना प्रक्रिया सम्बन्धी काम नगर्नुहोस् भनेर हामीले पहिले परिपत्र गरिसकेका थियौँ। त्यो परिपत्रलाई हामीले परिपत्र गरिसकेपछि पनि शिक्षा मन्त्रालयबाट उहाँले सहमति दिनुभयो, त्यो सहमतिलाई हामीले सङ्घीय सरकारले गरेको सहमतिलाई मान्यौँ र आज हिजो नै रोक्नुपर्ने कुरा हिजो हामीले रोकेनौँ, ताकि उहाँले हामी पवित्र उद्देश्यका साथ हामी काम गर्नेछौँ भन्नुभएको थियो। तर भनाइ लेखेर दिएको गरेर यो वास्तविक गराइको बिचमा तालमेल नमिलेपछि हामीले हामीले के गर्ने थियो भने रोक्नुहोस् आज, अनि बेलुका बसेर छलफल गरौँ, तपाईँले कमिटमेन्ट गर्नुभयो भने भोलिका दिनमा थप सुधार गर्ने कुरा आयो भने सोचौँला, आज चाहिँ बन्द गर्नुहोस् भनेर हामीले रिक्वेस्ट गरेको हामीले। यसो मैले अब टङ्ग सर आयोजक आयोजक टङ्ग सरलाई भनिसकेको छु, उहाँलाई भनिसकेको छु कुरा त्यही मात्रै हो, थप एउटै कटक कटक अलग अलग मान्छेलाई म अलग अलग भनिदिनु सर। उहाँले जानकारी चिठी उहाँले दिनुभएको थियो आइसकेको तपाईँ होइन, प्रत्येक होइन सर हजुर, एउटै ग्रुपमा एउटै काम गरिसकेपछि पटक पटक हर भनिनु पर्दैन हामीले। उहाँले के भन्नुभएको थियो भने हामी पवित्र मनसाय दिन्छौँ भन्नुभएको थियो, लिनु पर्थ्यो होइन, हामी त सरोकार सरोकार राख्ने व्यक्ति हो, मैले सरोकार राख्ने व्यक्ति हजुरहरू जस्तो मान्छेबाट इन्फर्मेसन त पाउँछु, पाउनुहुन्छ इन्फर्मेसन पाउने राइटै भएन भने त गलत हो, हजुर इन्स्टा राख्ने मान्छे हो कि आएछ एउटा सर्वसाधारण सर्वसाधारण जानकारी दिन्छु हामीले के गर्न पाउने के नगर्न पाउने। यो इन्स्टलमा हामीले कुन विद्यालयको फी कति हो, कति पैसामा भर्ना गर्ने, प्री रजिस्ट्रेसन गर्ने कुरा र विद्यार्थीहरूलाई चाहिँ शुल्क गएर यो विद्यालय भर्ना हुन आऊ भन्ने कुरा नगर्ने भन्ने हाम्रो सल्लाह भएको थियो, त्यो आधारमा चलाउन दिएका थियौँ। तर अहिले हामीले आउँदाखेरि त्यो पाएनौँ, विद्यालय विद्यालयको शुल्क पनि पाइयो, यति शुल्क म यहाँ पढाउँछु भनेर विज्ञापन गर्नुभएको छ, अनि त्यो हुँदैछ आयोजकले जिम्मा लिनुपर्छ, यो एक एक छान्ने काम हाम्रो होइन, किन हामी आयोजकसँग मात्रै कुरा गरेर त्यही भएर हो होइन, हामी त्यो गर्दैनौँ। हामीले जुन मनसायले उहाँहरूले भनेर हामीलाई चिठी मन्त्रालयको बजार आएको थियो
त्यो अनुसार यहाँको गर्न पाइएन त्यो हो भनेर सोधेपछि त हामीले भन्नु पर्यो नि त सर त्यो यो फी या कति हो भनेर मेला गर्ने ठाउँ होइन सर यो तपाईँले स्कुलमा गर्नुहोस् होइन मेलामा त हजुर स्कुलमा भन्ने हो तपाईँहरूले स्थानीय तहसँग स्थानीय तहले समूहसँग समन्वय गरेर गर्ने भन्नुभएको छ उहाँहरूले हामीलाई बोधार्थ दिनुभएको छ तर हामीसँग कुनै पनि समन्वय छैन हाम्रो निर्णय त्यही